हेलो एभ्रिवान, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। र आज हामी कम्प्युटरको पार्ट 4 मा छौं है र च्याप्टर चाहिँ 5 हो। र आज हामीले पढ्ने भनेको सीपीयू भनेको के हो र बस भनेको के हो, तर एकदम डेप्थमा और एकदम कोर भन्छौं नि, पुरै डिटेलमा पढ्ने छौं है। जुन कतिले पढिसक्नु भयो होला, त्यही पनि यो भिडियो हेर्नु भएमा चाहिँ तपाईहरुले धेरै लगभग 50 to 60% चाहिँ नयाँ कुरा जान्नुहुन्छ है। यति चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु है। सो भिडियो चाहिँ स्किप नगर्नु होला। र यो भिडियो हेरेपछि चाहिँ एक त तपाईले नलेज बुझ्नुभयो, सीपीयू र बसको बारेमा डिटेलमा पढ्नुहुन्छ, डिटेलमा बुझ्न सक्नुहुन्छ कि कसरी काम गर्छ कम्प्युटरले। र त्यति मात्र हैन, यो हाम्रो एक्जाममा सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेशन मध्ये एउटा हो है। किन भन्दाखेरि हाम्रो च्याप्टर 5 यस्तो च्याप्टर हो नि, यसबाट चाहिँ लगभग सबै क्वेशन आउट जस्तै हो क्या। भन्न खोजेको लगभग सबै कुराहरू सोधिन्छ। फरक यति हुन्छ कि कुनै बेला डिटेलमा सोध्छ, कुनै बेला सर्टकटमा सोध्छ है। हो, त्यसकारणले हामीले डिटेलमा नि जानिराखौं। अब थोरै मार्क्सको लागि सोध्यो भनेदेखि हामी थोरै एक्सप्लेनेसन दिने, तर त्यो एक्सप्लेनेसन दिनको लागि हामीले पहिले बुझ्नु पर्यो नि त। हो, त्यसको लागि चाहिँ हामीले डेप्थमा और कोरमा पढ्नु पर्ने हुन्छ है। जसमध्ये हामीसँग सीपीयू छ। अब क्वेशन हामीलाई त्यही सोध्छ कि त बल्क डायग्राम अफ कम्प्युटर भनेर सोध्छ। त्यति बेला हामीले सबैको गर्नु पर्यो, जुन हामीले प्रिभियस भिडियोमा हेरिसकेका छौं हैन, लङ क्वेशन एन्सर कसरी दिने भनेर। नेक्स्ट हाम्रो कहिलेकाहीँ सीपीयू लाई मात्र एक्सप्लेन गर भन्छ के। सीपीयू र यसको इन्टरनल कम्पोनेन्टलाई चाहिँ डिटेलमा कभर गर भनिन्छ। त्यति बेला हामीले एकदम लङ क्वेशन धेरै लामो एन्सरहरु दिनुपर्ने हुन्छ। ती सबका बारेमा आज हामी डिस्कस गर्नेछौं। र सँगसँगै हामीलाई बसको बारेमा नि धेरै सोध्छ है हैन। एड्रेस बस, डाटा बस, कन्ट्रोल बस, तीनटै बसको बारेमा हामीलाई डिटेलमा सोधिरा हुन्छ है। सो त्यो पनि म बिस्तारै आउने नै छु। सुरुमा हामीले सीपीयू पढ्छौं, त्यसपछि हामी बस पढ्छौं। र त्यसपछि चाहिँ हाम्रो एक्जाममा कसरी सोधिन्छ, के क्वेशनहरु सोधिएको छन्, कुन क्वेशन चाहिँ कति रिपिट भएको छ, बिस्तारै बिस्तारै हामी हेर्दै जाने छौं है। ल, अब हामी सुरु गरौँ है। ल, अब सीपीयू को त सायद फुल फर्म नभन्नु पर्ने हो मैले हैन, किन भन्दाखेरि पुरानो भिडियोमा थाहा पाइसक्नु भयो होला और क्लासमा नि पढ्ने बेला फुल फर्म त लगभग सबैले थाहा पाइसक्नु भयो होला हैन। त्यही पनि मेरो काम हो, म रिभिजन गर्दिन्छु। सीपीयू को फुल फर्म हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट। र यसलाई किन सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ भनिने कुरा मैले लङ क्वेशनमै डिस्कस गरिसकेका छु है। यति कुराहरु पढाइसकेको छ नि, तर हामीले माथि हेरेका थियौं। अहिले चाहिँ हामी कोरमा जाने छौं है। हाम्रो यो सीपीयू ले के गर्छ त, प्रोसेसिङको काम गर्छ, क्याल्कुलेसनको काम गर्छ, कम्पेरिजन गर्छ हैन। त्यो सबै काम हाम्रो यो सीपीयू ले गरिरा हुन्छ। र यसलाई सेन्ट्रल किन भनिन्छ भन्दाखेरि हाम्रो इनपुट स्टार्टमा हुन्छ, आउटपुट इन्डमा हुन्छ। हो, र स्टार्ट र इन्डमा हेर्दाखेरि बीचमा चाहिँ हाम्रो प्रोसेसिङ पर्छ के। त्यसकारणले हामीले यसलाई सेन्ट्रल प्रोसेसिङ युनिट भन्छौं। ल, नामको त हामीले सक्यौं। अब हामी यसको डेफिनेसन तिर जान्छौं। के भन्दैछ त, द सेन्ट्रल प्रोसेसिङ युनिट सीपीयू और प्रोसेसर। हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिटले हामीले अर्को भाषामा प्रोसेसर पनि भन्छौं है। यो कपीमा लेख्नु होला, नझुकिनु है। चाहे प्रोसेसर भनोस् या सीपीयू भनोस्, बोथ आर सेम थिङ। सीपीयू इज द प्रोसेसर is the unit which performs most of the processing inside a computer। यसले के भन्यो भन्दाखेरि जति पनि हाम्रो अपरेसनहरु और प्रोसेसिङहरु हुन्छन्, त्यो सबै हाम्रो सीपीयू भित्रै हुन्छ के। कतिले सोच्छन् भन्दाखेरि सीपीयू मा मात्र प्रोसेसिङ हुन्छ भनेर, हैन भाइ बहिनी हो। हाम्रो इनपुट युनिट र आउटपुट युनिटमा पनि सानो सानो प्रोसेसिङ हुन्छ, जसलाई हामीले के भन्छौं, इन्कोडिङ र डिकोडिङ। जुन हामीले पुरानो भिडियोमा के भनेका थियौं त, यदि हामीले मान्छेले बुझ्ने भाषाबाट कम्प्युटरले बुझ्ने भाषामा ट्रान्सलेट गर्यो भनेदेखि वा इनपुट दिने बेला इनपुट डिभाइसले मान्छेसँग इंग्लिश ल्याङ्ग्वेजमा इनपुट लिन्छ र त्यसलाई बाइनरीमा कन्भर्ट गर्छ भनेदेखि त्यो हाम्रो इन्कोडिङ भयो। त्यो सानो प्रोसेसिङ चाहिँ कसले गर्छ त, इनपुट युनिटले। त्यसै अर्को हाम्रो सानो प्रोसेसिङ आउटपुट युनिटले नि गर्छ। यसले के गर्छ भन्दाखेरि थोरै इनकोड र डिकोड पनि सकाइदिहालौं न त। इनकोड र डिकोड हो। ल, इनकोड भनेको के हो त, हाम्रो इंग्लिश ल्याङ्ग्वेजलाई वा ह्युमनले बुझ्ने भाषालाई चाहिँ
मेसिनमा ट्रान्सलेट गर्यो भनेदेखि यो हाम्रो इन्कोडिङ भयो र प्राय हाम्रो यो इनपुट डिभाइसले गरिरहेको हुन्छ है, इनपुट डिभाइसले। र डिकोड भनेको ठ्याक्कै उल्टो हुन्छ क्या, मेसिनले बुझ्ने ल्याङ्ग्वेजलाई हामीले ह्युम्यानले बुझ्ने भाषामा ट्रान्सलेट गर्यो भने हाम्रो डिकोड हुन्छ र जेनरली यो काम हाम्रो आउटपुट डिभाइसले गरिरहेको हुन्छ। किन भन्दाखेरि इनपुट दिने बेला हामीले मान्छेको भाषामा दिन्छौँ हैन। अब कम्प्युटरले प्रोसेसिङ गर्नु पर्यो भनेदेखि हामी त्यसलाई कम्प्युटरले बुझ्ने भाषामा दिन्छौँ हो। यो बिचमा सीपीयू हुन्छ, सीपीयूले आफ्नो काम सकाउँछ, काम सकाएर के गर्छ त आउटपुटलाई पास गर्छ। यहाँ चाहिँ मेसिन ल्याङ्ग्वेज हुन्छ। फेरि मान्छेले डिस्प्ले हेर्ने बेला आउटपुट डिभाइसले सानो सानो प्रोसेसिङको काम गरेर चाहिँ ह्युम्यानले बुझ्ने भाषामा के गर्छ त कन्भर्ट गर्छ और ट्रान्सलेट गर्छ। यही कुरा हो भन्नु खोजेको। जति पनि हाम्रो प्रोसेसिङ छ मेन हाम्रो क्याल्कुलेसनहरू चाहिँ सीपीयूमा हुन्छ, तर सानो सानो प्रोसेसिङहरू पनि बाहिर हुन्छ है। ल यति हामीले बुझ्यौँ हैन। नेक्स्ट लाइनमा हेर्नु होला के भनिएको छ भन्दाखेरि इट प्रोसेसेस अल इन्स्ट्रक्सन रिसिभ बाई सफ्टवेयर रनिङ अन पिसी। यसले के भन्यो भन्दाखेरि जति पनि हाम्रो सफ्टवेयरहरूबाट इन्स्ट्रक्सनहरू आउँछन्, जति पनि हामीलाई रिक्वेस्टहरू आउँछन्, त्यो सबैलाई के गर्छ त यसले प्रोसेस गर्ने काम गर्छ, सबैलाई क्याल्कुलेट गर्ने काम गर्छ बाई अदर हार्डवेयर कम्पोनेन्ट्स एन्ड एक्ट एज अ पावरफुल क्याल्कुलेटर। यसले के भन्यो भन्दाखेरि जति पनि हामीले यसलाई इनपुट दिन्छौँ, अब किबोर्डबाट पनि दिन्छौँ, कहिलेकाहीँ हामीले सफ्टवेयरबाट पनि इनपुट दिइरहेको हुन्छौँ हो। त्यो सबैलाई यसले के गर्छ त क्याल्कुलेटिङ गर्ने काम गर्छ और प्रोसेसिङ गर्ने काम गर्छ। अब मेजर फङ्सन अफ सीपीयू हामी हेरौँ न त। और सीपीयूले चाहिँ हाम्रो के कामहरू चाहिँ मेनली गर्ने गर्दछ है। फर्स्टमा छ यो हामीले क्वेसन एक्जाममै सोध्छ है, एक्सप्लेन द डिफ्रेन्ट फङ्सन अफ सीपीयू भनेरै सोधिरहेको हुन्छ। पल्टाएर हेर्न सक्नुहुन्छ 73, 74 तिर अर त्योभन्दा पछाडिको इयरमा पनि धेरै सोधिएको छ है। ल र फङ्सन सीपीयूको हाम्रो मेन फङ्सन के हो त टु कन्ट्रोल द हार्डवेयर एन्ड सफ्टवेयर बाई गिभिङ कमान्ड। सीपीयूले के गर्छ त जति पनि हाम्रो हार्डवेयरहरू र सफ्टवेयरहरू छन् कम्प्युटरको त्यो सबैलाई कमान्ड गर्ने काम गर्छ। यो काम चाहिँ यसरी गर्नुपर्छ भनेर कन्ट्रोल गर्ने काम गर्छ। कन्ट्रोल मात्र गर्छ त गर्दैन नि। अर्को भनेको टु परफर्म लजिकल एन्ड अर्थमेटिक क्याल्कुलेसन। यसले चाहिँ हाम्रो लजिकल र अर्थमेटिक क्याल्कुलेसनहरू गर्छन्। अब लजिकल भनेको एन्ड अर नट जर नट त्यो सबै हाम्रो लजिकल भयो, जुन हामीले लजिक गेटमा और बुलियन अलजेब्रामा पढिसकेका छौँ। नेक्स्ट हामीसँग अर्थमेटिक क्याल्कुलेसन, जुन हाम्रो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन त्यो सबै हाम्रो अर्थमेटिक क्याल्कुलेसनमा पर्छन् हो। एउटा कन्ट्रोल गर्यो, अर्को यसले क्याल्कुलेसन गर्यो, लास्टमा यसले के गर्छ टु प्रोभाइड प्रोपर इन्स्ट्रक्सन फर कम्प्लिसिङ अपरेसन। यसले के काम गर्छ त भाइ बहिनी हो, कुन काम चाहिँ कसरी गर्नुपर्ने हो सिकाउन पनि यसले हेल्प गर्छ हैन। एउटा त कन्ट्रोल गर्यो, कुन पार्टलाई कसरी कन्ट्रोल गर्नुपर्ने हो, त्यसपछि यसले चाहिँ क्याल्कुलेसन गर्यो और प्रोसेसिङ गर्ने भयो, लजिकल र अर्थमेटिक दुवै। नेक्स्ट छ यसले कुन कम्पोनेन्टले वा कुन पार्टले चाहिँ कसरी काम गर्नुपर्ने हुन्छ स्टेप वाइज स्टेप त्यो सबै सिकाउने काम पनि हाम्रो सीपीयूले गर्छ है। ल यति तीनटा मेन हाम्रो फङ्सन अफ सीपीयू हो। नेक्स्ट छ हाम्रो डिफ्रेन्ट पार्ट्स अफ कम्प्युटर सिस्टम भन्दा नि यहाँनिर सीपीयू लेख्दा नि हुन्छ। ल डिफ्रेन्ट पार्ट्स अफ सीपीयू मैले लेख्थेँ हैन। एउटा हाम्रो सीपीयूको जेनरली कति पार्टहरू हुन्छन् भन्ने कुरा हेरौँ त। धेरैलाई पहिलेदेखि थाहा होला, त्यही पनि म केही नयाँ कुराहरू भन्न कोसिस गर्छु। यो हाम्रो एएलयू भयो, फुल फर्म त अर्थमेटिक लजिक युनिट। नेक्स्ट छ हाम्रो कन्ट्रोल युनिट, जसलाई हामीले सीयू पनि भन्छौँ, र फाइनल छ हाम्रो रजिस्टर एरे। तपाईहरुलाई कम्प्युटरको ब्लक डायग्राम याद छ कि छैन म एकचोटि चाहिँ देखाइदिने छु है। ल यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो सीपीयू हो हैन, जसमध्ये मेजर तीनटा पार्ट छ। एउटा हामीसँग रेजिस्टर, कन्ट्रोल युनिट र एएलयू, जसलाई हामीले अर्थमेटिक एन्ड लजिक युनिट भन्छौँ। मेन यी तीनटा कम्पोनेन्टहरू हो। यसले कसरी काम गर्छ भन्ने कुरा
यो डायग्राम मैले तपाईहरुलाई 1 घण्टै पढाएको छु है दुईटा भिडियोमा त्यो हेर्न सक्नुहुन्छ यसमा चाहिँ हामी कामहरु चाहिँ डिटेलमा हेर्छौं है हामीले डाटाको फ्लो हेरिसक्यौं और हाम्रो अपरेसनहरु हामीले देखेको कुराहरु कसरी चाहिँ भित्र जान्छ कसरी प्रोसेसिङ हुन्छ कसरी आउटपुट जान्छ त्यो सबै कुरा हामीले हेरिसकेका छौं यदि तपाईले त्यो भिडियो भेट्नु भएन भनेदेखि कमेन्ट गर्नु होला हामी तल लिंक राखिदिने छौं है ल यति त बुझ्नु भएन कुन कम्पोनेन्ट चाहिँ कहाँ राख्छौं भनेर ALU CU र रजिस्टर एरिया हामीले चाहिँ कहाँ प्लेस गर्छौं भन्ने कुरा चाहिँ बुझिसक्नु भएन यो चित्रमा ल यही सिक्वेन्समा चाहिँ प्लेस गर्नु होला है मिस्टेक नगर्नु होला ल अब हामी फर्स्टमा पढौं ALU और ALU को काम के हो के यसले चाहिँ के कामहरु गर्ने गर्छ र यसलाई युज गर्नुको रिजन के हो ल र हामीले जुन मेन प्रोसेसिङ छ नि हो हामीले जनरली के बुझ्छ भन्दाखेरि CPU ले प्रोसेसिङ मात्र गर्छ भन्ने कुरा बुझ्थ्यौं हैन तर हामीले माथि फंक्सनमा के बुझ्यौं त यसले क्याल्कुलेसनको काम पनि गर्छ है हो यसले क्याल्कुलेसनको काम पनि गर्छ भनेपछि हो जुन क्याल्कुलेसनको पार्ट थियो नि त्यो मेन क्याल्कुलेसन गर्ने पार्ट कसले गर्छ त ALU जसलाई हामीले अर्थमेटिक एन्ड लजिक युनिट भन्छौं र द प्रोसेसर इज हार्ट अफ द कम्प्युटर सिस्टम यो हाम्रो मुटु जस्तो हो के हो त मुटु जस्तो हो जसले चाहिँ हामीलाई बाँच्नको लागि मद्दत गरिरहेको हुन्छ हैन त्यस्तै कम्प्युटर सिस्टमको यो ALU भनेको मुटु जस्तो हो यो प्रोसेसर भएन भनेदेखि केही पनि काम हामीले गर्न सक्दैनौं मुटु बिना हामी बाँच्न सक्छौं त सक्दैनौं नि ल इट कन्सिस्ट अफ द अर्थमेटिक एन्ड लजिक युनिट सरी यो हामीले मैले CPU को बारेमा थोरै लेखेको छु यो नझुकिनु होला इट कन्सिस्ट अफ अर्थमेटिक एन्ड लजिक युनिट मैले यो CPU को लागि थोरै भन्न खोजेको कि CPU मा हाम्रो अर्थमेटिक एन्ड लजिक युनिट पनि हुन्छ जसले के गर्छ त व्हिच एक्जिक्युट्स मोस्ट कम्प्युटर अपरेसन अर्थमेटिक एन्ड लजिकल जति पनि हाम्रो प्रोसेसिङहरु छन् अर्थमेटिकहरु भयो हैन अब अर्थमेटिक त धेरै हुन्छन् नि हाम्रो एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन एक्सपोनेन्शियल लोगरिथमिक अझ धेरै छन् है मैले नाम लिन थाले भनेदेखि साइन कस ट्यान पावरहरु छन् हैन त्यो सबै कुरा हाम्रो अर्थमेटिकमा पर्छन् र नेक्स्ट छ हाम्रो लजिकलमा चाहिँ हाम्रो कम्पेरिजनहरु के लेस देन ग्रेटर देन एन्ड अर नट जर नर हैन त्यो सबै हाम्रो लजिकलमा पर्छ र यसले अझ के भनिरहेछ भन्दाखेरि ALU भनेको इट इज अ कम्बिनेशनल डिजिटल इलेक्ट्रोनिक सर्किट यो हाम्रो के हो त कम्बिनेशनल डिजिटल इलेक्ट्रोनिक सर्किट हो के भन्न खोजेको ALU पनि हाम्रो एउटा चिप जस्तै हो के चिप भनौं वा एउटा हाम्रो इलेक्ट्रोनिक सर्किट भनौं हो जसले के गर्छ त दैट परफर्म्स अर्थमेटिक एन्ड बिटवाइज अपरेसन अन इन्टिजर्स बाइनरी नम्बर यसले चाहिँ के को लागि मात्र प्रोसेसिङ गर्छ त इन्टिजर नम्बरहरु नै गर्छन् तर त्यो बाइनरी फर्ममा हुनु पर्यो है भन्न खोजेको हाम्रो अर्थमेटिक अपरेसनहरु पनि यसले त्यसलाई बाइनरीमै कन्भर्ट गरेर गर्छ डाइरेक्ट इन्टिजरमा गर्दैन जस्तै हामीले यसलाई 5 प्लस 5 दियो भनेदेखि यसले 5 लाई बाइनरीमा र यसलाई बाइनरीमा कन्भर्ट गरेर काम गर्छ है यसले डाइरेक्ट इन्टिजर बुझ्दैन त्यही भन्न खोजिएको है अब थाहा भयो नि त कम्प्युटर हाम्रो किन बाइनरी नम्बर सिस्टम हो सरी बाइनरी अपरेसन गर्ने डिभाइस भन्दाखेरि यसले 0 1 बाहेक अरु केही पनि बुझ्दैन र हामीले यसलाई काम गराउनको लागि जुनसुकै नम्बर वा सिम्बललाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नु पर्छ र त्यो कन्भर्ट गर्ने मेथड एउटा मैले आस्की भ्यालु तपाईहरुलाई पढाएको छु त्यो हेर्नु होला है प्लिज हेर्नु होला नेक्स्ट चाहिँ हाम्रो CU जसलाई हामीले एज अ कन्ट्रोल युनिट पनि भनेर बुझिरा हुन्छौं नझुकिनु होला कन्ट्रोल युनिट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नर्भ सिस्टम जस्तै हो के व्हिच एक्ट एज नर्भ सेन्टर दैट सेन्ड्स कन्ट्रोल सिग्नल टु अल अदर युनिट हो मैले यहाँ चित्रमा पनि देखाउन सक्छु तपाईहरुलाई यहाँ हेर्नु न कन्ट्रोल युनिटबाट के भइरहेको त हाम्रो यो डट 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 सबै यो कन्ट्रोलको लागि है यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोलको लागि हाम्रो यो डट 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 लाइन युज हुन्छ जस्तो हाम्रो ह्युमनको बडीमा हरेकतिर नसाहरु गएको हुन्छ नि हाम्रो हात खुट्टा कन्ट्रोल गर्नु परेमा अरु कुनै पार्टहरु कन्ट्रोल गर्नु परेमा हाम्रो कसले कन्ट्रोल गर्छ त हाम्रो माइन्डले के और हाम्रो दिमागले त्यहाँबाट चारैतिर नसाहरु गएको हुन्छ के त्यो सबैले कन्ट्रोल गर्ने काम गर्छ त्यस्तै हाम्रो कम्प्युटरमा पनि यस्तो डटेड लाइनहरु
डटेड लाइन भनेको यो हाम्रो कम्प्लिट लाइन नै हुन्छ, तर चित्रमा देखाउनको लागि चाहिँ हाम्रो डट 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 गरिएको हो ताकि स्टुडेन्टहरू नझुकियोस् भनेर। सिमिलरली हाम्रो यो सियुदेखि के हुन्छ त, इच एन्ड एभ्री कम्पोनेन्टमा चाहिँ हाम्रो एउटा सर्किट वा एउटा हाम्रो तार जस्तो लाइन तानिएको हुन्छ क्या, हैन? सबै लाइनहरू तानिएको हुन्छ। जस्तै हाम्रो हात खुट्टा चारैतिर नसा छ नि त, नसा भयो भने हामी कन्ट्रोल गर्न सक्छौँ त? सक्दैनौँ नि। त्यस्तै कम्प्युटरले नि हाम्रो सिपियुले कन्ट्रोल गर्नको लागि सिपियुदेखि हरेक पार्टसम्म एउटा लाइन तानिएको हुन्छ क्या, हो? जसलाई हामीले बस भन्छौँ, होइन? बसको बारेमा अहिले हामीले पछि नै डिस्कस गर्नेछौँ, तर थोरै कुरा त भन्नुपर्छ नि त, मैले भने हो। त्यो बसहरू गएको हुन्छ क्या, र त्यसको हेल्प लिएर चाहिँ सियुले के गर्छ त, और कन्ट्रोल युनिटले हरेक हार्डवेयरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। इनपुट डिभाइसलाई नि कन्ट्रोल गर्छ, आउटपुटलाई पनि, मेमोरीलाई पनि, स्टोरेजलाई पनि, सबैलाई कन्ट्रोल गर्ने काम गर्छ है। द कन्ट्रोल युनिट एन्ड एएलयू आर युजुअली मेनी टाइम्स फास्टर देन अदर डिभाइसेस कनेक्टेड टु अ कम्प्युटर सिस्टम। यसले के भन्यो भन्दाखेरि कन्ट्रोल युनिट र एएलयू भनेको हाम्रो अरूभन्दा धेरै फास्टर हुन्छन्, हो? जति पनि हाम्रो डिभाइसहरू छन्, इनपुट आउटपुट मेमोरी, होइन, अरू पनि धेरै छन्, र त्यो सबैलाई हेर्दाखेरि चाहिँ हाम्रो यो कन्ट्रोल युनिट र एएलयू भनेको अरूभन्दा धेरै फास्ट हुन्छ र हाम्रो धेरै पावरफुल पनि हुन्छ है। ल, इट इज अ कम्पोनेन्ट अफ अ कम्प्युटर यहाँ हाम्रो के हो त, सिपियुको एउटा सानो कम्पोनेन्ट, सानो नै हुन्छ, जुन के को पार्ट हो त, एउटा सिपियुको पार्ट हो क्या। कन्ट्रोल युनिट पनि एउटा टोटल सिपियुको सानो पार्ट हो, हैन? जसले के गर्छ भन्दाखेरि इट टेल्स द कम्प्युटर्स मेमोरी अर्थमेटिक एन्ड लजिक युनिट एन्ड इनपुट आउटपुट डिभाइस हाउ टु रिस्पोन्ड टु द इन्स्ट्रक्सन द्याट हेभ बिन सेन्ड टु द प्रोसेसर। यसले के भन्यो भन्दाखेरि यसले चाहिँ कम्प्युटरलाई केही कामहरू भन्नको लागि युज गरिन्छ। यसले के भन्यो, इट टेल्स द कम्प्युटर मेमोरी अर्थमेटिक एन्ड लजिक युनिट एन्ड इनपुट आउटपुट डिभाइस। यसले कुन कुन पार्टलाई कन्ट्रोल गर्छ त, हाम्रो कन्ट्रोल युनिटले अर्थमेटिक लजिक युनिटलाई, इनपुटलाई, आउटपुटलाई र मेमोरी युनिटलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ वा भन्ने काम गर्छ क्या। के भन्छ त, कुन कामहरू चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा सिकाउँछ क्या। भन्नुको मिनिङ यसले इन्स्ट्रक्सन दिन्छ, हैन? इन्स्ट्रक्सन दिन्छ कि तैँले प्रोसेस गर्नको लागि, तैँले कुनै पनि क्यालकुलेसन गर्नको लागि यो स्टेपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यो सबै सिकाउने काम हाम्रो कन्ट्रोल युनिटको हुन्छ, भयो हैन? र फाइनल हामीसँग रहेको छ रजिस्टर एरे। आज हामी रजिस्टरको बारेमा चाहिँ थोरै डिस्कस गर्नेछौँ है, किन भन्दाखेरि हाम्रो रजिस्टर र बस एउटै भिडियोमा कभर गरौँ भन्ने मेरो नि इच्छा थियो, तर अहिले टाइमको सर्टेजको कारणले चाहिँ म सबैलाई एउटै भिडियोमा कभर गर्न सक्दिनँ। त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। र भाइ बहिनी हो, केही कन्फ्युजन भएमा चाहिँ हामीलाई सोध्नु होला है, किनभनेदेखि हाम्रो यो डेफ पार्ट हो क्या। सो हामीले के गर्यौँ त, एकदम डिटेलमा पढ्यौँ, त्यस कारणले एउटै भिडियोमा हामीले समेट्न सकेनौँ क्या। हामी चाहिँ यसको लागि चाहिँ नेक्स्ट भिडियो बनाउनेछौँ। आज चाहिँ हामी रजिस्टर एरेको सानो एउटा डिस्क्रिप्सन और सानो थोरै एक्चुअलीमा रजिस्टर भनेको के हो, होइन, त्यो कुरो चाहिँ हामी बुझ्नेछौँ, र त्यसपछि चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ यसको डिटेलमा पढ्नेछौँ है। ल, यहाँनिर हेर्नु होला, पहिले हामी रेजिस्टर बुझौँ, अनि हामी रेजिस्टर एरे भनेको के हो त्यो हामी भन्नेछौँ है। कतिजनाले रजिस्टर र रजिस्टर एरेलाई चाहिँ सेम मानेर हुन्छन्, त्यो कहाँनिर गल्ती छ त्यो नि म भन्छु है। पहिला हामी रजिस्टर भनेको चाहिँ थोरै डिस्कस गरिहाल्यौँ। रजिस्टर्स रिफर टु हाउ मच इन्फर्मेसन अ प्रोसेसर क्यान बी प्रोसेस एट वान्स। यो तपाईँहरूलाई पढ्दाखेरि चाहिँ गाह्रो हुनसक्छ, तर बुझ्न एकदम सजिलो छ क्या। रजिस्टरले के हामीलाई देखाउँछ भन्दाखेरि कम्प्युटरको सिपियुले, अब हाम्रो जुन अघि एएलयू भन्ने थियो नि, अर्थमेटिक और लजिक युनिटले, त्यसले चाहिँ कति एमाउन्ट अफ डाटाहरू प्रोसेस गर्न सक्छ, त्यो केमा डिपेन्ड हुन्छ त, हाम्रो रजिस्टरको क्यापेसिटीमा क्या। रजिस्टर हाम्रो जति केबीको छ नि, हो, जति केबीको छ त्यति केबी डाटाहरू सिपियुले एकचोटि मात्र प्रोसेस गर्न सक्छ, त्योभन्दा चाहिँ बढी गर्न सक्दैन। हामीले चाहिँ रजिस्टरकै क्यापेसिटीलाई चाहिँ सिपियुको प्रोसेसिङ गर्ने क्यापेसिटी भन्न सक्छौँ है। यदि रजिस्टर हाम्रो 512 केबीको और 256 केबीको छ भनेदेखि त्योभन्दा बढी सिपियुले एकचोटिमा गर्न सक्दैन है। त्यो लिमिट गर्ने काम कसको हो त,
रजिस्टरको हो। र नेक्स्ट चाहिँ हामीसँग एरे भनेर थपिएको छ क्या। एरे भनेको केही पनि होइन, कलेक्सन अफ सेम थिङलाई और सेम थिङको हामीले ग्रुपलाई चाहिँ एरे भनेर भन्छौँ होइन। यहाँनिर रजिस्टर एरे छ भनेदेखि रजिस्टरहरूको कलेक्सनलाई हामीले एरे भन्छौँ। यहाँनिर फेरि रजिस्टर र क्यासेको कलेक्सनलाई होइन है, रजिस्टरको कलेक्सनलाई चाहिँ रजिस्टर एरे भन्छौँ क्या। किन भन्दाखेरि हाम्रो कम्प्युटरमा धेरै रजिस्टरहरू हुन्छन्, जसमध्ये केही तल दिएको छ, कतिलाई हतार भइसक्यो होला होइन पढ्न, डिटेलमै पढ्नेछौँ। हामीले पहिले प्रमिस गरेका छौँ कि हामीले डेफमै जानेछौँ, कोरमै जानेछौँ भन्ने कुरो है। ल अर्को हाम्रो के छ त, रजिस्टर आर युज टु क्विकली एक्सेप्ट, स्टोर एन्ड ट्रान्सफर डाटा एन्ड इन्स्ट्रक्सन द्याट आर बिङ युज इमिडिएटली बाई द सिपियु हो। जुन यहाँ सिपियुको मिनिङ चाहिँ एक्चुअलीमा एएलयु हो है। किन भनेको सिपियु भनेको एउटा हाम्रो यस्तो चिप जस्तो हुन्छ क्या। यो भित्र हाम्रो एएलयु पनि हुन्छ, सियु पनि हुन्छ र रजिस्टर पनि एउटा सानो चिपमा हुन्छ क्या। जुन मैले तिमीहरूलाई जेनेरेसन अफ कम्प्युटर पढाउनु बेला माइक्रोप्रोसेसरको चित्र देखाएको थिएँ नि हो, त्यो एउटा चिपमा चाहिँ यो सबै कुराहरू राखिएको हुन्छ क्या होइन हो। भनेपछि हाम्रो रजिस्टर छ नि, चित्रै देखाइदिउँ कि क्या हो। यो रजिस्टरमा हाम्रो के हुन्छ त, रजिस्टर एरे भनेको चाहिँ कलेक्सन अफ रजिस्टर। यहाँनिर एउटा मात्र होइन, धेरै रजिस्टरहरू यसरी चाहिँ राखिएको हुन्छ है, यसरी धेरै राखिएको हुन्छ। अब यो के को लागि युज गरिन्छ भन्दाखेरि जति पनि हामीले अपरेसनहरू गर्छौँ सिधै ऱ्यामबाट डाटा हाम्रो चाहिँ एएलयुमा जाँदैन क्या। ऱ्यामबाट हाम्रो रजिस्टरमा र रजिस्टरबाट चाहिँ हाम्रो एएलयुले और सिपियुले चाहिँ प्रोसेस गर्ने काम गर्छ। बुझ्नुभयो नि हो। यसरी चाहिँ हाम्रो भइरहेको हुन्छ है। आजलाई हामी यति नै बुझौँ, भोलि हामी फर्दर अझै डिटेलमा बुझ्दै जानेछौँ है। र यसमा चाहिँ थोरै कुरा के भन्न मन लाग्यो भन्दाखेरि मलाई रजिस्टर भनेको चाहिँ हाम्रो स्ट्याटिक ऱ्याम हो है। यो कुरो चाहिँ कपीमा लेख्नु होला। रजिस्टर हाम्रो के हो त, स्ट्याटिक ऱ्याम। हामी ऱ्यामका बारेमा नि पढ्नेछौँ। यो सबै कुराहरू चाहिँ थोरै थोरै इन्टर रिलेटेड छन् के। कुनै कुराहरू नपढेको नि बिचमा आइदिन्छन्, तर कपीमा टिप्नु होला है, पछि पढाउने छु। आजको लागि हामी यति नै गर्छौँ। केही कन्फ्युजन भएमा हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। यति भन्दै मैले बिदा मागेँ। भिडियो हेर्दैकोमा धन्यवाद है।